च्यातिएका डायरीका पानाहरूभित्र कतै बाँचिरहेको उसको जीवन, अनि त्यही जीवनभित्रका भोगाईहरू समेटेर आज उसको जीवन पर्यन्त तिमीलाई सम्बोधन गर्दैछु शिला। मैले सम्बोधनको अधिकारी होइन म, न त उसको हुलाकी नै, तर उबिनाको रंगहीन तिम्रो जीवनभित्र गुम्सिएर रहेका कैयौं प्रश्नहरूको गाँठो फुकाउनु जरुरी ठाने मैले, र यो चेष्टा गरे आज। दृष्टता माफ होस् शिला। उसले डायरीको अघिल्लै पानामा लेखेको छ ठूला ठूला अक्षरमा, मान्छेहरू ढुङ्गामा मन हुँदैन भन्थे, तर ढुङ्गाभित्रको मन मैले छामेको छु। थाहा छैन उसले किन लेख्यो यो वाक्यांश। सायद तिम्रो नामसँग सापेक्ष बनाउन खोज्यो होला। तिमीहरू बीचको सम्बन्धभित्रका यथार्थहरू जे हुन्, तर बाहिरबाट देख्दा कहिल्यै कसैले तिमीहरू बीचमा दूरी महसुस गरेन। त्यो सामिप्य कायम गर्न तिमीले भन्दा कैयौं गुना बढी लगानी उसले गरे होला, र त सगौरव लेख्यो होला ढुङ्गाभित्रको मन मैले छामेको छु भनेर। यति भनिसकेपछि पनि के तिमीलाई ढुङ्गा नै ठानिरहनु र शिला नै भनिरहनु न्यायोचित होला र? मेरो धारणा परिवर्तन गरेर तिमी भित्रको मन छोएर उसैले राखिदिएको नाम शिलु सम्बोधन गरेर बोल्न मन लागेको छ आज मलाई तिमीसँग। अधिकार त नदेउली तिमीले, तर उसको अनुपस्थितिमा त्यो अधिकार हत्याउने दुस्साहस गर्न मन लागेको छ आज मलाई। शिलु हेर त, तिमीलाई ढुङ्गा भनी ठान्न थालेको पनि आज 10 वर्ष भएछ। 10 वर्षको यो परिवर्तनमा के पाएँ मैले, अनि के पायौ तिमीले? जे उसले दिन सकेन त्यो दिन्छु वा दिउँला भनेर दावी गर्ने औकात ममा छैन, किनकि जुन चीज जुन बेला दिनुपर्ने थियो त्यो चीज त्यही बेला दिन नसकेपछि लगनपछिको पोतेको अर्थ रहँदैन शिलु। आम मान्छेको जिन्दगीमा पनि हाम्रै जस्तो कहानी लेखिएको हुन्छ सायद, र त यति दुखी छन् संसारका मान्छेहरू। हामी एक थोक चाहन्छौं भन्न सक्दैनौं। खुसी पार्न खोज्नेहरू आफ्नै पाराले बुझ्छन्, अर्कै थोक दिन्छन् जसले हामीलाई खुसी पार्नै सक्दैन। अनि त्यो दिएको चीज नकारेर हामी पनि उसलाई दुखी पार्न सक्दैनौं। जीवनमा यो भन्दा ठूलो मजबुरी के हुन सक्छ र शिलु? यसैले त तिमी पनि साथीहरूसँग कुरा गर्दा भन्दिहौ यदा कदा जिन्दगी आखिर सम्झौता रहेछ भनेर, अनि म पनि त त्यो बाहेक अर्को वाक्य भेटाइरहेकै छैन जिन्दगीलाई परिभाषित गर्नलाई। खैर शिलु, धेरै धन कमाए, घर छ मेरो काठमाडौँमा, बुटोलमा 8-10 वटा घडेरी छन्, आफ्नै गाडी छ 25 लाखको, खानपान रहन सहन उठबसलाई कुनै कमी नै छैन। मानौ स्वर्ग भनेको मेरै जिन्दगी हो भौतिक रूपमा। तर शिलु, यहाँ कसैको अभाव बिजाउँछ घरिघरि, कसैको कमी महसुस हुन्छ घरिघरि, थुप्रै पुगेर पनि केही नपुगे जस्तो लाग्छ घरिघरि। मृत्युसँगको लडाईँमा उसले हार्यो भनौं कि जित्यो भनौं मैले, जीवनसँगको लडाईँमा तिमी हारिरहेकी छौ भनौं कि जितिरहेकी छौ भन्ठानु मैले, अनि धनसँगको लडाईँमा मैले जितिरहेको छु भनौं कि हारिरहेको छु भनौं। जे भन शिलु, हामी तीनैजना हारिरहेका छौं आफ्नो लडाईँमा। उसलाई मृत्युले हरायो, तिमीलाई जीवनले हराउँदैछ, अनि मलाई पैसाले गलाउँदैछ, हराउँदैछ। किन दौडाएँ आफ्ना विचारहरूलाई मैले 7 समुद्र पारी, अनि विचारले फेरि किन एकाएक बोलायो त्यहाँ मलाई। तिमीसँगको अबको भलाकुसारीमा खुल्दै जाला राज, भलाकुसारी गर्ने यदि इजाजत तिमीले दिएछौ भने। तर कुरा यहाँ तिम्रो र मेरो बीचको सम्बन्धको भन्दा पनि उसको जीवनसँग गाँसिएको तिम्रो सम्बन्ध र त्यो सम्बन्धभित्र तिमी दुईले भोगेको जीवनको हो, जुन उसका सजीव भावहरूमा निर्जीव लेखनीभित्र कैद गरी मलाई पार्सल पठाएथ्यो उसले। किन पठायो 7 समुद्र पारी उसले आफ्ना भावनाहरूलाई, आफ्ना भोगाईहरूलाई, त्यो पनि मेरै ठेगाना खोजी खोजी। वृत्तान्त सम्पूर्ण यहाँ बताउनु नपर्ला सायद,
जसरी बुझ्यो त्यो अभागीले हाम्रो सम्बन्धलाई त्यसरी पठायो, हकले पठायो, अधिकारले पठायो। त्यो महान आत्माले आफ्नो मुटुलाई हकले पठायो। गल्ती गरेन केही, उसले पठाउनु पर्ने मान्छेलाई नै पठायो। गुनासो छैन उसँग, मात्र गुनासो तिमीसँग छ। मलाई किन बुझिन उसलाई, किन बुझ्न खोजिन उसको मनलाई अनि त्यो मनभित्रको महानतालाई। मान्छे होइन सिलु, देउताको साथ पाएकी थियौ तिमीले, जुन साथ सँगै रहँदा निभाउन जानेको भए सायद 10 वर्षमै तिमीले एउटा स्वर्ण युग जिउँदियौ जीवनको। तर अभागी बन्ने र त्यस्तै रहिरहने बानी परेकी तिमीलाई त्यो सौभाग्य कहाँ नसिब भएर सिलु। मेरा शब्दले तिम्रो घाउमा नुनचुक लगाउने काम गरेछन् भने ठान्नु। यो पनि मेरै भाग्यको कहानी हो, जहाँ मलाई जीवनका न त 2 पल रंगीन 2 पल नसिब भए, न त आफ्नो मान्छेको साथ अनि साथ हुनुको एहसास, न त 2-4 मिठा शब्द नै मलाई नसिब भए। यस्तै ठान्नु तिमीले। यसरी ठान्यौ भने तिमीले गरिरहेको काममा तिमी सफल हौली र म पनि मैले गर्न खोजेको काममा सफल बनुला। त्यसैले पनि सिलु, मेरो आवाज आज जति कठोर बने पनि तिमी नरुनु, एक नरुनु तिमी। हाँस्ने बेलामा रोइरह्यौ सधैँ, अब पनि रोयौ भने आँसुको अवमूल्यन हुन्छ सिलु, आँसुको अवहेलना हुन्छ। जीवनमा सोच्दै नसोचेका अनौठा खुसीहरू पनि फुल्न सक्छन् फेरि कहिलेकाहीँ। खुसीमा बगाउने आँसु बचाइराख्न पनि आज नरुनु सिलु तिमी, तिमी रुँदै नरहनु आज। सिलु, थुप्रै कुरा लेखेको छ उसले डायरीमा, सबै कुरा उल्लेख गर्न सम्भव पनि छैन सिलु। तर त्यो पत्र जुन उसले तिम्रो नाउँमा लेखेको छ, यदि चाहन्थ्यो त उसैले तिम्रो हातमा थमाएर मृत्युवरण गर्न पनि सक्थ्यो। त्यो पनि नसकेरै त होला बिचरा, म कहाँ पठाइदियो डायरी। कति माया गर्न सक्छन् है सिलु कोही कोही त, कति ठूलो हृदयका धनी हुन्छन् है कोही कोही। काश त्यस्तै हृदयको धनी म हुँदो हूँ। खैर, फेरि बहकिएँ म, आफ्नै धुनमा बहकिएँ। स्वार्थी मान्छेको जात, रकमे मेरो बानी, फेरि आफ्नै कुरामै अल्झिएँ म। सिलु, त्यो अभागी पुरुष, त्यो सधैँको दुखी पुरुष अनि त्यो त्यागी पुरुषका एक एक शब्द वाचन गर्दैछु यहाँ मैले। सुन तिमीले, तिम्रै नाउँमा उसका आँसुले लेखिएको उसको राम कहानी। प्राण प्यारी अर्धाङ्गिनी, मेरो मृत्यु पर्यन्तको जीवनमा तिमी एक्लै हुनेछौ वा कोही तिम्रो साथमा हुनेछ म अन्दाज गर्न सक्दिन। मेरो यादको कुनै अंश बाँकी रहला तिमीमा, त्यो ठोकुवा गर्न पनि म सक्दिन। तर यति जरुर भन्न सक्छु, तिमीलाई बिजाइरहेको काँडा बिजाउन छोड्नेछ, तिम्रो मुटुमा गडिरहेको किलो उखेलिनेछ जरुर, अनि तिम्रो मौनताभित्रको वेदनाले आफ्नो आकार घटाउनेछ जरुर। सिलु, हाम्रो बिहे हुनुभन्दा अघिल्लो रात म एक्लै बसेर एकचोटि रोएको थिएँ कोठामा। केटी हेर्न भनी आफन्तले झिकाइदिएको तिम्रो फोटो हेरेर आँखाभरि आँसुसँगै प्रश्न गरेको थिएँ तिमीलाई, सिलु के मलाई माया गरौली त मैले भन्दा बढी। थाहा छैन सिलु किन तुलना गर्न पुगे मैले मेरो र तिम्रो मायालाई। सायद आश अलि बढी नै गरेको थिएँ तिमीबाट मैले। धेरै कुरा सोचेको थिएँ, एउटा सामान्य कर्मचारी, त्यो पनि प्राइभेट अफिसमा काम गर्ने। भोलि श्रीमतीले यो ल्याइदिनुस् त्यो ल्याइदिनुस् भन्ली, कहाँबाट कसरी ल्याइदिउँला झस्किन्थे। तर हिम्मत भित्रैबाट पलाएर आउँथ्यो। माया गर्ने मनले सान्त्वना दिँदै भन्थ्यो, किन चिन्ता गर्छस्, मायाले ल्याइदिएपछि त खद्दर पनि रेशम बन्छ, पिठो पनि पकवान बन्छ, अनि नमिठो पनि स्वादिष्ट बन्छ। सब माया हो मनोज, सब माया। मनले यसरी सम्झाउँदा उत्साहित हुन्थे म, अनि फेरि प्रण गरी पनि हाल्थे, साँच्चै हो मन, तैँले ठिक भनिस्। मैले उनलाई यति माया गर्नेछु कि उनी कुन संसारमा बाँचिरहेकी छन् त्यो नै बिर्सिनेछन्।
भलै महँगा लत्ता कपडा र गहनाले सजाउन नसकुला उनलाई, तर मेरो मनको सिंहासनमा रानी बनाएर राख्नेछु मैले। कुनै ताजमहल बनाइदिन नसकुला उनको लागि, तर मायाको मन्दिरमा उनको मूर्ति प्रतिष्ठापित गरेर पूजा गर्नेछु उनको। एक चिम्टी सिन्दूर र चुरापोतेसँग उनले साटेको आफ्नो अमूल्य जीवनको हर सम्भव रक्षा गरौँला मैले। माया नै मायाले सजाउँला उनलाई, माया नै मायाले हँसाउँला उनलाई। सोचेको थिएँ सिलु, धेरै सोचेको थिएँ, के सोचेको थिएँ, के सोचेको थिएँ, सोच्नु सोचेको थिएँ, अनगिन्ती सोचेको थिएँ। सुहागरातको त्यो कालो रात, सबैले भन्थे सुहागरात रंगीन हुन्छ रे। मैले पनि सपना सजाएको थिएँ मेरो त्यो रात पनि औधी रंगीन हुनेछ, मनभरिका बात हुनेछन् तिमीसँग। तर मैले घरभित्र आएको चन्द्रमामा ग्रहण लागेको थियो त्यो रात। नजिकै गएर तिम्रो अनुहार पढ्न खोजे, आँसुले गालाको पानाभरि मेरो नजिक कोही नआऊ भनेर लेखे जस्तो लाग्यो। न बक्के फुट्यो, न तिम्रो आँसुको धारा नै रोकियो। तकिया च्यापेर कोठाबाट बाहिरिएँ। चिसो थियो बरन्डामा मंसिरको महिना। त्यही चिसोमै बसेर चिसै दिमागले कुरा खेलाउन थाले। हैन, यो त नामर्दीपन भयो। ठीक छ, जेलाई सुहागरात भन्छन् मान्छेहरू त्यो लागू नहोस् मेरो जीवनमा। तर कसैकी छोरी बिचरी आफ्नो जन्मघर, दाजुभाइ दिदीबहिनी, आमा बाउ, साथी संगी सबै छोडेर मेरो नितान्त मेरो शरणमा आएकी छे। केही वेदना त पक्कै होला, हुन सक्छ माइतीसँग बिछोडको वेदना। मैले उसको वेदना नबुझिदिए कसले बुझिदिन्छ र? यस्तै सोच्दै थिएँ, माया गर्ने मनले एकाएक धकेलेर भित्र पुर्याइदियो मलाई, अनि वाक्य पनि फुटाइदियो। शिलाजी, किन रुनुहुन्छ? अब नरुनुहोस्, टाउको दुख्छ। मैले एक्सपेक्ट गरेको थिएँ श्रीमतीलाई पनि जी तपाईं भन्छन् र सिलु तिमी भन्नुस् न भनेर तिमीले कर गरौली भनेर। त्यसैले त अघिल्लै रात तिमीलाई फोटोमै सिलु भनी सम्बोधनको सुरुवात गरेको थिएँ मैले, र मनमनमै सिलु भन्न रिहर्सल पनि गरिरहेको थिएँ। तर सिलु, त्यही सिलु शब्द मेरो कण्ठभित्रै अड्किने गरी तिमीले रुँदै भन्यौ मलाई, प्लिज मनोजजी, मलाई एक्लै छोडिदिनुस्। म अवाक भएँ सिलु, के बोल्नु मैले। एकाएक बाहिर निस्किएँ। सायद म भित्रको पुरुष मन रिसायो क्यारे। अनि बाहिर निस्केपछि हतार हतारमा सोची पनि हालेँ, कस्ती तालकी केटी रहेछ यो। के यस्तो वाक्य आजसम्म कुनै सुहागरातमा कुनै जोडीले प्रयोग गरेको छ होला, मलाई एक्लै छोडिदिनुस् भनेर? पुरुष मनको जवाफ फेरि मेरै मायालु मनले दियो, त्यसो होइन मनोज, दिनभरिको थकान, माइतीसँग बिछोडिँदाको पीडा, नयाँ घर, नयाँ बिस्तारा, नयाँ अनुभव, एक किसिमको डर, एक किसिमको संकोच अनि एक किसिमको लाजले भूमिका खेलेको हुनुपर्छ। त टेन्सन नलि, म छु नि। माया मनमा भएपछि हरेक रातलाई सुहागरात जस्तै रंगीन र स्वर्णिम बनाउन सकिन्छ। टेन्सन नलि, जा, अन्तिम पल्ट नरु नभन् अनि त अर्कै कोठामा गएर सुत। यदि तेरो माया साँचो रहेछ भने बोलाउन उनी आउँछिन् रोएर सकिएपछि। मनले यस्तै भन्यो। मैले खुरुखुरु आज्ञाकारी बालकले चाहिँ मायालु मनको कुरा सुने र तिमीलाई सम्झाउन कोठाभित्र प्रवेश गरेको के थिएँ, देखेँ तिमी रुँदा रुँदै निदाइछौ। लामो सास फेरेँ। ल ठिकै भयो, दुखै गर्न परेन। यस्तै सोच्दै सिरानी चापेर बैठो कोठामा गएर सुतेँ। तिमी राति बोलाउन आयौ, आइनौ, बोलायौ, मैले थाहा पाइन, खै वा तिमी आउँदै आइनौ। तर बिहान कुखुराको डाकोसँगै घुम्टो हालेर चिया लिएर आउँदा चाहिँ तिमी रुन छोडिसकेकी थियौ। आँसु बगाएर त्यो प्रष्टै देखिन्थ्यो। त्यसपछि के भयो जीवनमा त्यो त तिमीलाई र मलाई बाहेक कसलाई पो थाहा छ र सिलु। दुनियाँले बाँझी भने तिमीलाई, साथीहरूले नामर्द भने मलाई, तर हम बिस्तर नभई त कहाँ सृष्टि हुन्थ्यो र सिलु। तैपनि तिमीसँग कुनै गुनासो राखिन मैले। परिवारलाई देखाउन एउटै कोठाभित्र सुते जस्तो गरे पनि
एउटै कोठाभित्र दुई अलग अलग बिस्तारा बन्नुभन्दा ठूलो विडम्बना के हुन सक्छ र सिलु लोग्ने स्वास्नीको सम्बन्धमा। चाहना थियो श्रीमतीले यो ल्याइदे भनोस्, त्यो ल्याइदे भनोस्, घुमाउन लैजा भनोस्, सन्तान खेलाउने चाहना राखोस्। तर त्यो कुनै कष्ट उठाइनौ तिमीले। किन त्यति धेरै माया गर्यौ र सिलु? मलाई दुःख हुन्छ भनेर दुःख दिन नखोजेकी होली तिमीले। अरू त अरू, श्रीमतीलाई सरप्राइज दिउँ भनेर कैयौं पल्ट ल्याइदिएका चीजबिज देख्दा पनि तिमी न त ओठ खोलेर खिस्सा हाँस्यौ, न त आँखा बडा बडा पारेर आश्चर्य प्रकट नै गर्यौ। एकदम सादा, एकदम ब्ल्याक एन्ड व्हाइट, एकदम प्लेन व्यवहार गरिरह्यौ। मानौ म तिम्रो पति नभई तिम्रो घरमा आएको कुनै पाहुना हुँ जसको सत्कार गर्नु तिम्रो कर्तव्य हो। जे सोधे पनि होइन ठिकै छ, म ठिक छु बाहेक उत्तर अर्को आएन कहिले तिमीबाट। चाहना थियो उसले पनि मलाई सोधिरहोस् जसरी मैले उसलाई सोध्ने गर्छु घरिघरि। तर सोध्नेको नाउँमा बोल्न पनि तिमीलाई दकस लागे जस्तो व्यवहार थियो तिम्रो। माया गरिनौ तिमीले मलाई भनेर भन्दिन सिलु, माया गरिरह्यौ। माया गरेरै त होला पकाइरह्यौ, खुवाइरह्यौ, कपडा धोइदिरह्यौ, सेवा गरिरह्यौ। तर मेसिनले जस्तो सिलु, मेसिनले जस्तो। पुरै मेसिन जिन्दगी जिरह्यौ हामीले, पुरै मेसिन जिन्दगी सिलु। तैपनि मेरो धैर्यको बाँध टुटेन कहिल्यै। तिमीले त के सोच्थ्यौ थाहा भएन, तर म सधैँ एउटै कुरा सोच्थेँ, यो सुन्दर युवती, यो सुकोमल युवती, यो सादा युवती जो मेरी श्रीमती भइसकेकी छ, यसलाई कुनै न कुनै दिन त मैले प्रेमिका बनाएरै छोड्नेछु, साथी बनाएरै छोड्नेछु, जीवनसाथी बनाएरै छोड्नेछु। जीवनसाथी भन्ने शब्द साह्रै प्यारो लाग्थ्यो सिलु मलाई। जीवनभरको साथीलाई त जीवनसाथी भनिन्छ हैन र? त्यसैले त मैले तिमीलाई जीवनभर साथ दिने अठोटका साथ रिझाउने लाख प्रयास गर्थेँ सिलु। म मेरो प्रयासमा कति सफल रहेँ त्यो त तिमी नै जान। तर तिमी भित्रको निरस मन मैले छुन कुनै कसर बाँकी राखिन। त्यो मनमा रस भर्न पनि कुनै कसर बाँकी राखिन। र त्यस्ता अनगिन्ती प्रयासहरू, त्यस्ता लाखौं प्रयासहरू गर्दो हुँ, गरिरहँदो हुँ सिलु। तर म त्यति भाग्यमानी पनि भइरहन सकिन सिलु, सकिन म सिलु। अरूका जोडी देख्थे, ईर्ष्या लागेर आउँथ्यो। आफ्नो जीवन फर्केर हेर्थे, उदेक लागेर आउँथ्यो। तर धन्न मलाई र मेरो हौसलालाई बचाइराख्ने एउटा मायालु मन ममा थियो। त्यही मन जुन मनले तिमीलाई अघोरै माया गर्थ्यो, जुन मनले तिम्रा कुनै व्यवहारको वास्ता नगरी तिमीलाई एकहोरो माया गर्थ्यो। एउटै ध्येय थियो त्यो मनको, तिमीलाई दुःखको त छायालेसम्म नछोस्। सधैँ प्रतीक्षा गरिरहेको हुन्थ्यो मन, कुनै दिन त सिलुले आफ्ना खिलखिलाउँदा ओठ खोलेर, गुलाबी नजर जुधाउँदै, शर्मिला आधार कपाउँदै भन्ने छिन्, मनोज म हजुर बिना बाँच्न सक्दिन। हो सिलु, यही चाहन्थे मैले। तिमीले मेरो जीवन रहेसम्म मलाई माया जताउन एउटै वाक्य भन, म हजुर बिना बाँच्नै सक्दिन। यही चाहना थियो मेरो सिलु, यही एउटै चाहना थियो। तर प्राण प्यारी, त्यही चाहना गाँडो बन्यो जीवनमा, त्यही चाहना अभिशाप बन्यो जीवनमा। म हजुर बिना बाँच्न सक्दिन भन्ने वाक्य तिमीले चाहेर पनि उच्चारण गर्न नपाउने भयो जीवनमा। सोधे थाहा हुने त हो नि सिलु, कहिले सोध्यौ र हजुरलाई कस्तो छ भनेर। अनि म पनि त केही नहुँदै यस्तो छ र उस्तो छ भनेर सहानुभूति बटुल्ने खालको मान्छे पनि परिन। तिमीले सोध्दै नसोध्नु र मसँग तिमीलाई आफ्नो हालखबर बताउन कुनै विषय नहुनु बीचमा एउटा अनौठो विषय प्रवेश गर्यो सिलु, एउटा अनौठो विषय। तिमी बिस्तारै पग्लिँदै थियौ, म बिस्तारै निग्दै थिएँ। तिम्रो र मेरो जोडिएको जिन्दगी देख्नेलाई त उज्यालै देखिन्थ्यो, दीप बले झैं। तर तिमी पग्लिँदै गरेको र म बल्दै सकिँदै गइरहेको मैनको शिखा जस्तो कस्तो अनौठो मोड जिन्दगीको सिलु। तिमी नजिकिन थाल्यौ बिस्तारै, म टाढिन थालेँ बिस्तारै। तिमीले बिस्तारा दुईटा नबनाऊ भन्ने अमुक इच्छा राख्यौ घरिघरि। म छुट्टा छुट्टै बिस्तारामै रमाउने बानी परेको अभिनयमा लिप्त भएँ सधैँभरि। तिमी घुम्न जाने, मिठो खाने चाहना राख्न थाल्यौ बिस्तारै। म फुर्सद नभएको बहाना गर्न थालेँ एकाएक।
तिमी मेरा हातमा सरप्राइजका पोकाहरू देख्ने चाहना राख्न थाल्यौ बिस्तारै। म आफै सरप्राइज हुँदै गएँ आफ्नो भाग्यसँग। तिमी मनोज नामको पुरुषभित्र श्रीमान खोज्न थाल्यौ, साथी खोज्न थाल्यौ, जीवनसाथी खोज्न थाल्यौ बिस्तारै। म शिला नामकी स्त्रीको गुण मारेर बैगुनको खेती गर्न थालेँ झन्झन। तिमी माया रोपेर सृष्टिको फूल फुलाउने चाहनामा रङ्गिन थाल्यौ बिस्तारै। म फूल चुस्दै हिँड्ने भौमरा हुँ भन्दै स्वयं नाङ्गिन थाले तिम्रो सामु। किन गरेँ एकाएक फरक व्यवहार तिमीसँग? किन गरेँ त्यस्ता व्यवहार जति बेला तिमी पुरै नितान्त मेरी सिलु बन्न तम तयार भएकी थियौ? किन गरिरहेको मायाको खेतीमा घृणाको बीजारोपण गरेँ मैले जति बेला माया नै मायाको फसल दिन तिमी तम तयार थियौ? अधरले चुमुला भनेको तिम्रो मुहारमा किन न्यू खोजी खोजी मैले आफ्ना फोहोरी हातहरूको चड्कन वर्षाएँ? किन शरण परी पाउमा झुन्डिँदा पनि माइत जा भनी कपाल भुत्ल्याएँ मैले तिम्रो? किन अनुनय विनय गरेर मेरो साथ, मेरो माया र मेरो पुरुषत्व माग्दा पनि मनगणन्ते गाली र आरोप पेलेर रुवाएँ मैले तिमीलाई? किन भयो एकाएक यो सब परिवर्तन जान्न चाहन्छु सिलु, तिम्रो मनमा म प्रति घृणा उत्पन्न गराउन। त्यही मन जुन मनमा मेरो प्रति माया उत्पन्न गराएर आजीवन हाँसी खुसी बाँच्न चाहन्थे, त्यही मनमा घृणा उत्पन्न गराउन फेरि मैले किन चाहे जान्न चाहन्छु सिलु, तिमीबाट सजिलै छुटकारा पाउन। हो प्राण प्यारी सङ्गिनी, म चाहन्थे तिमी मलाई सम्झेर कहिल्यै नरौ। तिमीमा मेरो यादको अनि मेरा सद्गुणको कुनै पनि अंश जीवित नरहोस्, ताकि तिनै यादले रुवाउन् तिमीलाई घरिघरि। माया गर्थे क्या लाटी मैले तिमीलाई, मरेर माया गर्थे मैले। तिम्रो आँखामा एक कत्रा आँसु पनि मलाई सह्य हुँदैन थियो सानो। अनि आफै भन त, कसरी कल्पना गर्न सक्थे म बिनाको तिम्रो एक्लो जीवन मैले? ज्यानमा देखिने खोट केही पनि थिएन सिलु। खै कुन आश्चर्य होत, एकाएक जीवाणु भेटियो, त्यो पनि ब्लड क्यान्सरको। मर्नु त छँदै थियो एक दिन, त्यसमा पनि पापी डाक्टरले मिति नै तोकिदियो। समेट्नु पर्ने खुसीहरू हजार थिए, तर समय मसँग ज्यादै कम थियो प्यारी। सुनाऊ कसलाई सुनाऊ, नसुनाऊ कसरी बसौं? डाक्टरले दिएको 6 महिनाको म्याद तिमीसँग बिताउन मैले चाहेको मेरो पुरै जीवन म पागल जस्तो बन्थे सिलु, घरिघरि पागल जस्तो बन्थे म। अनि अनायासै त्यस्ता व्यवहार गर्थे तिमीसँग जुन एउटा देवतालाई गर्न शोभा नै दिँदैन। आखिर देवतै त मान्न थालेकी थियो नि मलाई, होइन र? हेर त प्यारी, देवता पनि मर्दा रहेछन् यहाँ। बाँचुन्जेल कुनै न कुनै दिन तिमीलाई मेरी बनाउँछु भनेर गरेको अठोटमा तिमीले ढिलै भए पनि सघाइदिएकोमा धन्यवाद छ मेरी प्यारी। यो सब सुनेर नरिसाउनु मसँग। मैले घर छोडेको मर्नको लागि हो, आत्महत्या गर्न सायद सक्दिन होला, तर यदि विज्ञान साँचो छ भने तिमीले यो पत्र पाउँदासम्म म मरिसकेको हुनेछु। मायामा डुबेर हेर्नुपर्छ प्यारी, मायामा सब सम्भव हुन्छ। मेरो देह मरे पनि मेरो आत्मा त्यही प्यारो मान्छेको अधीनमा हुनेछ जुन मान्छे तिम्रै लागि विदेशिएको थियो कुनै दिन। आँखाका आँसु पुछेर एकचोटि निहाल्नु उसलाई, उसको मुहारभरि म हाँसिरहेको हुनेछु, उसको जीवनभरि म बाँचिरहेको हुनेछु। तर मनोज नामको पुरुषको अस्तित्व सकिएर जानेछ र धेरै ढिलो भइसक्नेछ त्यति बेलासम्म, जति बेलासम्म तिमीले सब थोक थाहा पाएकी हुनेछौ। त्यसैले पनि हाँसेर बिदा देऊ प्यारी मलाई। सिलु, मनोजको जीवनसँग तिम्रो जीवन जोडिनु भन्दा कैयौं अगाडिको कुरा हो। म कलेजको सबैभन्दा टल एन्ड ह्यान्डसम युवक, कैयौं मोडर्न केटीहरूलाई छोडेर सीधा सादा एउटी केटीको मायाजालमा परेको थिएँ। अनौठो सोख थियो मेरो तिमीलाई मोडर्न बनाउने सोख। मेरो बाइकको पछाडि जिन्स लगाएकी मोडर्न शिलालाई राखेर पुरै बुटोल बजार घुमाउने अनौठो इच्छा पाल्थे मैले। धनको कमी पनि खासै थिएन, बुवाको पेन्सन, दाजु युकेमा, तर पनि शिलालाई संसारका सम्पूर्ण खुसीहरू दिउँला भन्ठानेर विदेश हुनु मेरो लागि जति ठूलो अभिशाप बन्यो, त्यो भन्दा कैयौं गुणा बढी अभिशाप तिम्रो लागि बन्यो। म त हेर, जे बाँचे एउटै जीवनभित्र बाँचे, दुःख पनि एउटै जीवनको भोगे, सुख पनि एउटै जीवनको भोगे। तर तिमी कतिवटा जीवन बाँच्यौ एउटै जुनीमा, अनि फेरि
कतिवटा जीवन मर्यो यही जुनीमा। कसैकी छोरीको जीवन, कसैकी प्रेमिकाको जीवन, अनि फेरि कसैकी पत्नीको जीवन। त्यो पत्नी जुन पत्नी बन्नै सकिन, जति बेलासम्म पति माया दिन तयार थियो र लायक पनि थियो। त्यो पत्नी जो सधैँ त्यही धोकेबाजको सम्झनामा बाँचिरही, जुन धोकेबाज आफैले तिमीलाई धोकेबाज ठान्ने भ्रममा बाँचिरह्यो यो 10 वर्षभरि। हो सिलु, तिम्रो गुनेगार हुँ म, तिम्रो अपराधी हुँ। तिमी किन मनोजकी पत्नी हुन मन्जुर गर्यौ भन्ने प्रश्न भन्दा कैयौं गाह्रो प्रश्न म आफैलाई सोध्नुपर्ने हुन्छ। सुदीप, त किन शिलालाई अपनाउनबाट पछि हटिस? जवाफ मैले शिलाले पर्खिनन् भनेर पनि दिन सक्छु, तर शिलाले पर्खिन सक्ने कन्डिसन हुँदो हो त पर्खिँदी हुन्, नत्र माया नै नभए कि आफ्नो बसी बसाउ घर उजाडेर तेरै सम्झनामा रात दिन रुँदी हुन् त। अनौठो छ सिलु नेपाली समाजको परम्परा तिमी महिलाहरूको लागि। हिजो एउटा पुरुषले धोका दिएर धनको पछि दौडियो, अर्को पुरुषले हात थाम्छु जीवनभर साथ दिन्छु भनेर बीच बाटोमा ईश्वरको प्यारो बनेर गइदियो। यहाँ दुई पुरुषको कारणले बिचरी एउटी नारी निरस बनेकी छे। न उसको ओठमा हाँसो छ, न उसको मुहारमा कुनै उमङ्ग छ, न उसलाई आफ्ना मनका प्रश्नहरूको जवाफ मिलिरहेको छ, न त उसलाई सहारा दिने कुनै हात नै मिलिरहेको छ। विचित्रको छ सिलु यो दुनियाँ, दुखियालाई झनपछि झन दुखै दुख। सहानुभूति प्रकट गरे सुदीपले पनि भन्नु, खाटा बस्न लागेको घाउ कोट्याएर नुन छर्यो पनि नभन्नु सिलु। जति बोझ बोकेर, जति मनभरि प्रश्नहरूको भारी बोकेर बाँच्न गाह्रो हुन्छ जीवन, त्यति नै बोझ बिसाएर प्रश्नको गाँठो फुकाएर बाँच्न सजिलो हुन्छ। मेरो एउटै चाहना, तिम्रो मनका बोझहरू अब बिसाइदेऊ, अनि एउटै बहाना, सक्छौ माफी गर्न सक्ने मन छ भने त्यो बोझ मलाई सुम्पिदेऊ। माग्न त नहुने हो सिलु स्वार्थी बनेर, तर पनि जीवन लामो छ। यो जीवनका एक एक पल महत्त्वपूर्ण छन्। पल पलका खुसी समेटेर, पल पलका दुःखको लेखाजोखा गरेर, तिनै खुसी र दुःखलाई एकअर्कासँग साटासाट गरेर जीवन बाँच्नु बुद्धिमानी हुन्छ सायद। म अज्ञानी, आफै त यति बुद्धिमानी कहाँ बन्न सक्थेँ र सिलु, तर मृत्यु बोकेर आफ्नो आदर्श छोडेर गएको त्यो महान आत्माको असर हुनुपर्छ। थोरै भए पनि आफ्नालाई माया गर्न सिकेको छु मैले सिलु। जिन्दगीमा कतिपय कुरा आफै बुझ्छन् आफ्नो मान्छेले भनेर छोडिदिनु भन्दा पनि भन्नुपर्ने कुरा समयमै भन्नु पर्दो रहेछ, नत्र त भन्नै नपाई इहलीला समाप्त हुँदो रहेछ। हेर त, हुन त मृत्युको लागि को पो जेठो खान्छो छ र सिलु, तर पनि मृत्युलाई छलेर बाँच्न खोज्नु एउटा प्रयास हुन सक्छ हाम्रो जीवनको। त्यसैले त मृत्युलाई छलेर भन्न मन लागेको छ तिमीसँग आज। आँसु पुछिदेऊ, जति रुनु रोयौ, अब नरौ। जिन्दगीको रथमा नयाँ पाङ्रा हालौं, गुडाउँ जिन्दगीलाई पुनः एकपटक सिलु। हो सिलु, म तिमी बिना सायद बाँच्नै सक्दिन। मृत्युलाई छलेर भन्दैछु आज, उही आदर्श पुरुषले सिकाएको वाक्य तिमीसँग। नत्र त म पाजी लाउरीले यति बोल्न जानेको भए त के हुन्थ्यो के। जे होस्, भन्नुपर्ने कुरा समयमै भन्नुपर्छ। समयले पर्खिँदैन रे सिलु, समयले कसैलाई चिन्दैन पनि अरे। त्यसैले समयलाई चिनेझै गरेर पुनः एकपटक भन्छु तिमीलाई, म तिमी बिना धरोधर्म सिलु बाँच्नै सक्दिन। आऊ मेरो जीवनमा आऊ, आऊ बाधासँग मैले लडुला, तिमी बाधाहरू पन्छाएर आऊ। त्यो महान आत्माको अन्तिम इच्छा सम्झेर आऊ। म पर्खिरहेको छु